नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यो भिडियोमा हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्स को ओल्ड इज गोल्ड पास्ट क्वेशन सल्भ गर्दैछौँ। आजको यो भिडियोको टपिक रहेको छ इन्डाइरेक्ट क्वेशन भनेर छ। है त अब इन्डाइरेक्ट क्वेशन भनेको के हो त भन्दाखेरि क्वेशन त सोध्ने तर इन्डाइरेक्ट पारामा हैन। अब मैले भने इन्डाइरेक्ट पारामा हैन। अब कस्तो हो त भन्दाखेरि अब लेट मी राइट है त केही कुराहरू। So, okay. Do you know where she went? अरु पनि एक्जाम्पल लेख्छ अनि देन I will discuss है त। Have you any idea where she went? Where she went? Can you remember where she went? हैन अरु पनि हुन्छ। ओके अहिले यतिलाई डिस्कस गरौँ है त। अब सिधै सोधेको भए नै हुन्थ्यो नि हैन, वेयर डिड सी गो भनेर। सो अगाडि किन यो डु यु नो भनेर सोध्नु पर्यो त भन्दाखेरि हो यही हो इन्डाइरेक्ट क्वेशन। के तिमीलाई थाहा छ उनी कता गइन् भनेर सोधेको छ क्या हैन। हुन त हुन्थ्यो उनी कता गइन् हैन, वेयर डिड सी वेन्ट, सरी वेयर डिड सी गो है। वेयर डिड सी गो मात्रै भनेको भए पनि हुन्थ्यो तर हैन, यो चाहिँ के त डाइरेक्ट क्वेशन भयो। अगाडि डु यु नो थपेपछि चाहिँ इन्डाइरेक्ट भयो। डु यु नो वेयर सी वेन्ट? Have you any idea where she went? तिमीलाई केही आइडिया छ उनी कता गइन्? Can you remember where she went? के तिमी सम्झन सक्छौ उनी कहाँ गइन् भनेर सोधेको छ हैन। यिनीहरू सबै भनेको इन्डाइरेक्ट रूपमा सोधेको छ। डाइरेक्ट उनी कता गइन् त भनेर सोधेको छैन कि एकचोटि सम्झ्यौ न त उनी कता गइन् भनेर भन्दाखेरि एन्सर त आउने एउटै हो है। यो चाहिँ भयो इन्डाइरेक्ट क्वेशन, डाइरेक्टली हैन इन्डाइरेक्टली सोध्ने है। यो पनि पास्टमा एकदमै धेरै सोधिएको टपिक मध्ये पर्छ है त। 2075, 74, 74 मै दुईचोटि पार्शियल सबैमा सोधेको छ, त्यही भएर यो चाहिँ इम्पोर्टेन्ट छ। अब क्वेशन कसरी सोध्छ त भन्दाखेरि वी राइट द फलोइङ क्वेशन्स एज इन्डाइरेक्ट क्वेशन भनेर यसरी दिएको हुन्छ। हेरौँ है त। डिड आई लक द फ्रन्ट डोर? के मैले फ्रन्ट डोर लक गरेँ भनेर क्वेशन सोधेको छ। अब डु यु रिमेम्बर भनेर छ। अब डु यु रिमेम्बर पछि हामीले लेख्नु पर्यो है त। डु यु रिमेम्बर if I lock the front door? If I lock the front door भनेर भन्नु है त। अब यहाँनेरि यदि यस अर नो क्वेशन आउँछ भनेदेखि अब डिड आई लक भनेर भन्दाखेरि यस यु लक्ड द डोर हुन्छ है त। सो यदि यस नो क्वेशन आउँछ जसको एन्सर यस नोमा दिन सकिन्छ भनेदेखि इफ अथवा वेदर राख्ने। यदि डब्लुएच क्वेशन छ भनेदेखि डब्लुएच क्वेशन नै राख्ने। र अर्को कुरा भनेको के हो त भन्दाखेरि स्टेटमेन्टमा लेख्ने। केमा लेख्ने त? स्टेटमेन्टमा लेख्ने। टेन्स अरु नलेख्ने, टेन्स चेन्ज नगर्ने। क्वेशन जुन टेन्समा छ त्यही नै टेन्समा लेख्ने तर स्टेटमेन्टमा लेख्ने। माथि कुन टेन्समा छ त क्वेशन? डिड आई लक द फ्रन्ट डोर? डिड भनेको पास्टमा छ, त्यसलाई स्टेटमेन्टमा लेख्ने। अब डिड आई लक द फ्रन्ट डोर भन्दाखेरि तिमीले फ्रन्ट डोर लक गर्यौ अथवा छैन तिमीले लक गरेको छैन, यस अर नोमा एन्सर आयो भनेदेखि इफ अथवा वेदर राख्ने। मैले यहाँ इफ राखेँ, त्यसपछि स्टेटमेन्टमा लेख्ने। डु यु रिमेम्बर इफ आई लक द फ्रन्ट डोर भनेर भन्ने है त। अब हेरौँ तल
है प्र्याक्टिस गरौँ सजिलो छ व्हाट टाइम डज द फिल्म स्टार्ट कति बजे फिल्म सुरु हुन्छ त भनेर सोधेको छ अब यसलाई इन्डाइरेक्ट क्वेशनमा लेखौँ सुरु केबाट गर्नु पर्यो त आई वन्डरबाट आई वन्डर अब यो फर्स्टमा कस्तो टाइपको क्वेशन छ त यस नो क्वेशन हो कि डब्लुएच क्वेशन हो त डब्लुएच क्वेशन हो सो डब्लुएच को लागि डब्लुएच लेख्ने र त्यसलाई चाहिँ स्टेटमेन्टमा लेख्ने टेन्स चेन्ज नगरिकन आई वन्डर what time the film starts what time the film starts भयो है starts भयो किनकि does छ film भनेको सिंगुलर that's why starts भयो ठीक छ अनि फुल स्टप राख्ने है क्वेशन सोधेको हो तर पनि फुल स्टप राख्ने किनकि आई वन्डर भनेर आएको छ अनि हामीले स्टेटमेन्टमा पनि लेखेका छौं है त ओके सी has the train left के ट्रेन गइसक्यो त भन्ने कुरा छ अब ट्रेन त अघि नै गइसक्यो अथवा छैन ट्रेन गएको छैन भनेपछि यो यस नो क्वेशन भयो यस नो क्वेशन भन्ने बित्तिकै इफ अथवा वेदर लगाउने र स्टेटमेन्टमा लेख्ने टेन्स चेन्ज नगरिकन जुन टेन्समा छ त्यही टेन्समा लेख्ने है त सो हाम्रो कसरी गर्नुपर्ने छ अगाडि have you found out देखि सुरु गर्नुपर्ने छ have you found out if the train has left if the train has left have you found out if the train has left भनेर भन्ने डी नम्बर what are golf balls made of what are golf balls made of भनेपछि केले बनेको हुन्छ त गल्फ बल भनेर सोधेको छ अब डब्लुएच क्वेशन छ डब्लुएच मा लेख्ने अगाडि डु यु नो बाट सुरु गर्ने भनेर क्वेशनले नै दिएको हुन्छ डु यु नो what golf balls are made of के तिमीलाई थाहा छ गल्फ बल केबाट बनेको हुन्छ हैन अगाडि के तिमीलाई थाहा छ डु यु नो पनि सोधेको हैन थपेको छ है यही भनेको इन्डाइरेक्ट क्वेशन हो नेक्स्ट वान व्हाट कलर कर्टेन्स डिड दे बाय उनीहरूले कस्तो कलरको कर्टेन किने त कुन टेन्समा छ सिम्पल पास्टमा छ अब यो स्टेटमेन्टमा लेख्दाखेरि यो बाइको बटमा जान्छ भन्ने कुरा फर्स्टमै थाहा पाउनु पर्यो कुन क्वेशन छ त डब्लुएच क्वेशन छ भनेपछि इफ र वेदरको त यहाँ कुरै आउने भएन सो डु यु नो what color curtains they bought what color curtains they bought एकदमै सजिलो छ है एकदमै रमाइलो पनि छ र ठ्याक्कै मार्क्स आउने पनि छ धेरै चोटी सोधेको क्वेशन पनि हो है यो ओके 2074 को ए मा पनि सोधेको छ हेरौं यहाँ कम्बाइन भनेर थियो कम्बाइनिङ भएछ तर स्पेलिङ पनि भेटेछ ओके कम्बाइन द फलोइङ पेयर्स अफ सेन्टेन्सेस इन्टु इन्डाइरेक्ट क्वेशन्स भनेर आएको हुन्छ ओके माथिकै कुरा हो सजिलो छ त्यही रुल हो गरौँ है त व्हाट टाइम डिड ही वेक अप सो कुन क्वेशन छ डब्लुएच क्वेशन छ त्यसपछि सिम्पल पास्टमा छ भनेदेखि यो वेक अप केमा चेन्ज हुन्छ त वक हैन डब्लुओके वकमा चेन्ज हुन्छ सो डु यु नो what time he woke up भनेर भन्ने है त ओके बी has the train left छ अब इन्डाइरेक्टमा have you found out देखि सुरु गर्नु पर्यो has the train left हाम्रो माथिकै क्वेशन हो हैन इफ अथवा वेदर लगाउनु पर्यो गरौँ है त have you found out whether राखौँ न हैन कति इफ राख्ने त whether the train has left भनेर हुन्छ C what time does the concert
कन्सर्ट स्टार्ट भनेर छ आई हेभ नो आइडियाबाट सुरु गर्नु पर्यो मलाई कुनै आइडिया छैन कन्सर्ट कति बेला स्टार्ट हुन्छ भनेर भन्ने अब मलाई आइडिया छैन भनेदेखि उसले त पक्कै यति बेला स्टार्ट हुन्छ भनेर त भन्छ होला नि एन्सर त दिन्छ होला नि हो त्यही नै हो इन्डाइरेक्ट क्वेसन भनेको है त सो सुरु गर्दाखेरि आई हेभ नो आइडियाबाट सुरु गर्नेछ सो कुन टाइप अफ सेन्टेन्स छ क्वेसन छ डब्लुएस क्वेसन छ कुन टेन्समा छ डज छ सिम्पल प्रेजेन्टमा छ भनेदेखि यो स्टार्ट्स हुने भयो है त सो आई हेभ नो आइडिया what time the concert starts अब यहाँनिर थोरै मैले तपाईलाई डिस्कस गर्न चाहे है त त्यही इन्डाइरेक्ट क्वेसनकै बारेमा ओके what time does the concert start कन्सर्ट कति बेला स्टार्ट हुन्छ त भनेर सोधेको भए नै हुन्थ्यो तर यहाँनिर अब सोध्ने मान्छेले कसरी सोध्यो त भन्दाखेरि मलाई त कुनै आइडिया नै छैन मलाई त थाहा नै छैन कि कन्सर्ट कति बेला सुरु हुन्छ भनेर एउटा स्टेटमेन्टको रूपमा सोध्यो तर पनि यो क्वेसन हो हेर्नुहोस् है कति ब्युटी छ त यहाँनिर आई हेभ नो आइडिया वाट टाइम द कन्सर्ट स्टार्ट्स अब मलाई थाहा छैन भनेदेखि पक्कै पनि सुन्ने मान्छे होइन जोसँग बोलिरहेको छ उसले त एन्सर उसलाई थाहा छ भने त एन्सर दिइहाल्छ नि होइन सो दुवैको एन्सर डाइरेक्ट र इन्डाइरेक्टको एन्सर एउटै आउने भयो तर कन्भे गर्ने जुन चाहिँ वे छ त्यो चाहिँ अलिकति डिफ्रेन्ट हुने भयो अलिकति के त ब्युटी एलिगेन्स चाहिँ यो इन्डाइरेक्ट स्पिचमा इन्डाइरेक्ट क्वेसनमा छ जस्तो मलाई लाग्छ है त ओके ठिक छ सजिलो छ आर यु कमिङ टुमोरो के तिमी भोलि आउँदैछौ अब आई निड टु नो बाट सुरु गरेको छ मलाई जान्न मन लागेको छ हेर्नुहोस् न ओके आई निड टु नो यहाँनिर किन मैले नाउ लेखेँ ओके अथवा आई निड टु नो नाउ लेखिए पनि हुन्छ क्वेसनमा नै नाउ रहेछ नो प्रब्लम है त मलाई अहिले नै जान्नु छ भनेर भनेको ओके आई निड टु नो नाउ आई निड टु नो नाउ अब कोहीले आर यु कमिङ टुमारो भनेपछि के तिमी भोलि आउँदैछौ भन्दाखेरि म आउँदैछु यस भन्ला अथवा म आउँदिन नो भनेर भन्ला भनेको इफ अथवा वेदर लगाउने इफ यु आर कमिङ टुमारो इफ यु आर कमिङ टुमारो इफ यु आर कमिङ टुमारो ओके सजिलो छ ई Did I lock the front door? माथिकै कुरा हो Do you remember? भनेर छ Do you remember? Do you remember? अब yes or no? If I locked the front door. If I locked the front door. है यो चाहिँ did छ त्यही भएर यो चाहिँ verb to मा जाने भयो locked हुने भयो यो चाहिँ 2074 को सेट ए को थियो भनेदेखि अब हामी सेट बी को पनि गरौँ है 2074 सेट बी डिड ही गो अवे ऊ के गयो भनेर भन्दाखेरि डिड ही नोटिस के तिमीले नोटिस गर्यो के तिमीले ख्याल गर्यो ऊ गयो कि गएन भनेर सोध्नु पर्यो है ओके डिड यु नोटिस सो कस्तो क्वेसन छ यस अर नो क्वेसन छ यस सर नो क्वेसनमा के लाग्छ इफ अथवा वेदर लाग्छ इफ यहाँनिर के छ वर्ब टु छ टेन्स जुन क्वेसनमा टेन्स छ त्यही नै टेन्समा लेख्ने अब स्टेटमेन्टमा लेख्दाखेरि त चेन्ज हुने भयो नि होइन सो गोको वेन्ट हुने भयो डिड यु नोटिस इफ ही वेन्ट अवे डिड यु नोटिस इफ ही वेन्ट अवे भन्ने कुरा भयो ओके हैज द बस लेफ्ट Have you noticed भनेर भनेको छ के बस गयो त भन्ने कुरा छ हैन सो गयो अथवा गएन yes no question so have you noticed if the bus has left
नेक्स्ट वान, what time does the meeting begin? मिटिङ कति बेला सुरु हुन्छ त भनेर सोधेको छ। अब यसलाई इन्डाइरेक्टमा लग्दाखेरि आई हेभ नट बिन इन्फर्मबाट चाहिँ लग भनेर भनेको छ। आई हेभ नट बिन इन्फर्मड। अब WH क्वेसन छ, what time the meeting begins भनेर हुने भयो। डज छ, मिटिङ छ, verb 5 लाग्ने भयो। what time the meeting begins? what time the meeting begins भनेर छ, हुने भयो है त। अब यसलाई पनि थोरै एकचोटि डिस्कस गरौँ। what time does the meeting begin? मिटिङ कति बेला सुरु हुन्छ त भनेर सोधेको छ। एन्सर त त्यही आउँछ हैन। मिटिङ 2 बजे सुरु हुन्छ, मिटिङ 10 बजे सुरु हुन्छ। अथवा इन्डाइरेक्ट क्वेसनमा हामीले कसरी सोधेका छौं त भन्दाखेरि मैले चाहिँ इन्फर्मेसन नै पाएको छैन, म इन्फर्म नै छैन कि कति बेला मिटिङ सुरु हुन्छ त भनेर भनेको छ। हेर्नुस् न हैन, तर एन्सर त सेम नै आउँछ। सो यो चाहिँ इन्डाइरेक्ट क्वेसन। आर यु लिभिङ फर पोखरा टुमारो भनेर भनेको छ। के तिमी पोखराको लागि जाँदैछौ, हिँड्दैछौ भन्दाखेरि म हिँड्दैछु अथवा म हिँड्दै छैन भन्ने कुरा आउँछ। सो आई वान्ट टु नो नाउबाट छ, आई वान्ट टु नो नाउ, I want to know now if you are leaving for Pokhara. If you are leaving for Pokhara tomorrow. If you are leaving for Pokhara tomorrow. Okay, ठिक छ, सजिलो छ। Did I lock the gate? Do you remember? Do you remember छ, त्यही नै क्वेसन। हेर्नुस् न, 3 चोटि दोहोरिसक्यो क्या। यति दोहोरिन्छ कि अब त क्वेसन नै कन्ठ हुन लागिसक्यो है त। सो do you remember if I lock the gate? हेर्नुस् न, क्वेसन बनाउने मान्छे कति अल्छी होला त। माथि दुईटा जुन 74 75 मा सोधिएको थियो त्यसमा चाहिँ जस्ट डोर भनेर थियो हैन। डिड आई लक द फ्रन्ट डोर भनेको थियो, अब चाहिँ यहाँ गेट भनेर रिप्लेस गरेको छ है त। सो क्वेसन चाहिँ दोहोरिएरै आउँछ है। त्यही भएर तपाईले पास्ट क्वेसन मात्रै सल्भ गर्नुभयो, पास्टमा के आएको छ हेर्नु भएको छ भने पनि त्यो इनफ हुन्छ है। जस्ट एउटा गुड मार्क ल्याउनको लागि हैन, एक्सिलेन्ट मार्क चाहिन्छ भनेदेखि त बुक नै सबै पढ्नु पर्यो हैन, पुरै त्यो चाहिँ खानै पर्यो क्या बुक भनेर भन्छ नि। ओके ठिक छ। ओके 2070 को सीमा पनि सोधेको छ, हेरौँ न है त। सेट सीमा पनि सोधेको छ, when are you coming back from जोमसङ? have you decided it? के तिमीले के त निश्चय गर्यौ तिमी कहिले आउँदैछौ, यस्तै भनेर भनेको हैन। इन्डाइरेक्ट क्वेसन छ। So have you decided yet? Have you decided yet when you are coming back from Jomsong? When you are coming back from Jomsong. From Jomsong भनेर लेख्ने है त। नेक्स्ट, Did you ever find a lost book? I wanted to know. के तिमीले तिम्रो हराएको किताब भेटायौ भनेर डाइरेक्टली सोधेको छ। अब इन्डाइरेक्टलीमा हामीले के भन्नु पर्यो त, मलाई जान्नु छ कि तिमीले किताब भेटायौ कि भेटाएनौ भनेर। हेर्नुस् है, I wanted to know if you ever found your lost book. Your lost book. माथि फाइन्ड छ, यहाँ डिड छ। स्टेटमेन्ट बनाउँदाखेरि यो वर्ब 2 मा जान्छ है। ओके, डिड हेलस्टर्म डिस्ट्रोय द क्रप्स? द मिनिस्टर वान्ट्स टु नो। अब मिनिस्टरलाई जान्नु छ भनेर क्वेसन सोधेको छ। द मिनिस्टर वान्ट्स टु नो। अब कस्तो टाइपको क्वेसन छ त, डिड द हेलस्टर्म डिस्ट्रोय द क्रप्स? असिना पानीले, हावाहुरीले बाली नाली
लाई चाहिँ के त नाश गर्यो त विनाश गर्यो भन्दाखेरि विनाश गर्यो अथवा विनाश गरेर यस अर नो हैन भनेको के हो त यस अर नो क्वेशन यस अर नो लाई इफ अर वेदर राख्ने अब सजिलो हैन दुईवटा लेटरको इफ छ इफ नै राखौं द मिनिस्टर वान्ट्स टु नो इफ द हेलस्टर्म हेलस्टर्म भनेको चाहिँ हिउँको आँधी हैन के त असिनाको आँधी भनेर भनेको इफ द हेलस्टर्म यहाँनेरि डिड छ अनि डिस्ट्रोय छ यो चाहिँ verb 2 मा जान्छ डिस्ट्रोयड हुन्छ इफ द हेलस्टर्म destroyed the crops the minister wants to know if the hailstorm destroyed the crops did the lab boy get angry भनेर सोधेको छ अब यसलाई चाहिँ हामीले इन्डाइरेक्ट क्वेशनमा डिड यु नोटिस बाट सुरु गर्नु पर्यो डिड यु नोटिस डिड छ सो yes or no क्वेशन if the lab boy did छ get छ यो verb 2 मा चेन्ज हुने भयो if the lab boy got angry है अब चाहिँ सजिलो हुँदैछ नि हैन अब त केही हेर्नै परेन नेक्स्ट what are your parents busy with the CEO wants to know the CEO wants to know what your parents are busy with what your parents are busy with एकदमै सजिलो लाग्छ यो चाहिँ मलाई रमाइलो पनि लाग्छ है यो च्याप्टर चाहिँ अब अहिलेसम्म पढेको यो च्याप्टरको रुलहरु चाहिँ समराइज गरौँ है त जाँदै सो फर्स्ट रुल भनेको के हो त भन्दाखेरि अब इन्डाइरेक्ट क्वेशनको ठ्याक्कै हामीले लेख्छौं हैन त्यो लेखेपछि यदि यस अर नो क्वेशन छ यस अर नो क्वेशन छ भनेदेखि हामीले इफ अथवा वेदर लगाउँछौं WH क्वेशन छ भनेदेखि WH नै लेख्छौं भन्ने कुरा छ अर्को भनेको त्यसपछि स्टेटमेन्टमा लेख्छौं क्वेशनमा लेख्दैनौं हाम्रो टेन्स सेम हुन्छ यसमा के त टेन्स सेम हुन्छ र यो के त स्टेटमेन्टमा लेख्दाखेरि चाहिँ डज छ भनेदेखि यता बाइज एस लाग्ने भयो डिड छ भनेदेखि verb 2 लाग्ने भयो त्यो चाहिँ तपाईले ध्यान दिनु पर्यो है त सो टेन्स पनि टेन्स सेम हुन्छ तर तपाईले स्टेटमेन्टमा लेख्दाखेरि त थोरै फरक जस्तो पाउनुहुन्छ बट द टेन्स इज सेम है त सो यस अर नो आयो भने इफ र वेदर WH आयो भने WH र के त स्टेटमेन्टमा लेख्नु पर्यो भन्ने कुरा छ ओके सो यो भिडियोमा यति भयो अब यसमा नबुझ्नु भएको केही छ भनेदेखि हामीलाई कल गर्न सक्नुहुन्छ 9849595895 मा अथवा कमेन्ट गर्नुस् सजिलो हुन्छ यदि राम्रो लाग्यो भनेदेखि लाइक सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला आफ्नो साथीमाझ पनि यो भिडियो शेयर गरेर हाम्रो च्यानललाई सपोर्ट गर्न पनि नबिर्सिनु होला त्यति भन्दै थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाइ हामी अर्को भिडियोमा फेरि भेट्छौं टिल देन जय चन्द्र सूर्य पीस